सम्पूर्णमा नमस्कार। तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि शाकाहारी गीतको सेकेन्ड पेपर अन्तर्गत शासन प्रणालीमा दोस्रो एकाइ संविधान र कानुन अन्तर्गत 2.5 मा रहेको नागरिक चेतना, नागरिक समाज लगायत नागरिकको दायित्व र कर्तव्यहरू सम्बन्धी टपिकमा छलफल गर्न आइसकेको छु। अब नागरिक चेतना, नागरिक समाज र नागरिक दायित्व कर्तव्य यी चाहिँ एकअर्कासँग गाँसिएका कुरा हुन्। नागरिक चेतना, नागरिकमा हुनुपर्ने शासन सञ्चालन गर्ने पक्षहरू जो हुन्छन् तिनीहरूले चाहिँ नागरिक सचेत नभयो भने चाहिँ शासनमा चाहिँ विभिन्न अनैतिक क्रियाकलापहरू गरेर हुन्छन्। अब नागरिक समाज चाहिँ त्यसको एउटा संरचना हो, तिनीहरूको एउटा ग्रुप हो। त्यो नागरिक चेतना, नागरिक समाजमा चाहिँ नागरिक चेतना हुन्छ र नागरिक दायित्व र कर्तव्यहरू पनि यो सबै कुराहरूको एकअर्कासँग गाँसिएका छन्। यी सबै कुराहरूको म आज छलफल गर्नेछु। सबभन्दा पहिले नागरिक चेतना के हो भन्ने कुरातर्फ लागौँ। नागरिक चेतनाको अर्थ र नागरिक चेतनाको परिचय। नागरिक चेतनालाई चाहिँ नागरिक शिक्षा पनि भन्छ, अङ्ग्रेजीमा यसलाई सिभिक सेन्स भन्छ वा सिभिक एजुकेसन पनि भनेर हुन्छ। नागरिक चेतना वा शिक्षाको अर्थतापछि परिचयतर्फ लागौँ। अब नागरिक भई बाँच्नको लागि आवश्यक ज्ञान, सिप, दक्षता एवं अर्थपूर्ण नागरिक जीवनयापनमा नागरिकमा हुनुपर्ने जो जागृति हो, सचेतना हो, त्यसलाई नै हामी नागरिक चेतना भन्छौँ। यो कुरा मैले जुन हाइलाइट गरेको छु, यो इटालिक गरेको कुरा चाहिँ हेर्नु होला। नागरिक भई बाँच्नका लागि आवश्यक, अब एउटा सामान्य कुरा हेरौँ, जस्तो जुन देशका नागरिक चाहिँ बढी सचेत हुन्छन् नि त्यो देशको छिटो विकास हुन्छ। जस्तो तपाईँहरू हेर्न सक्नुहुन्छ अमेरिका र युरोपतिरका मान्छेहरू कति सचेत हुन्छन्। तिनीहरूलाई चाहिँ हामी नलेज सोसाइटी भन्छौँ। हामीहरूको चाहिँ अहिले नलेज सोसाइटी छैन, किनकि हामीहरूलाई चाहिँ नलेजको कति महत्त्व छ भन्ने कुरा अझै थाहा छैन। त्यो जान्ने भए चाहिँ हामीले कहाँ जानुपर्छ भने चीन, जापान, साउथ कोरिया, युरोप, अमेरिका जानुपर्छ। नलेज सोसाइटी छ, त्यहाँ नलेजको कदर हुन्छ। मतलब नागरिकलाई कहाँ के भइरहेछ भन्ने सबै कुरा ज्ञान हुन्छ। अब त्यही भएर नागरिक भई बाँच्नका लागि आवश्यक ज्ञान, सिप, दक्षता एवं अर्थपूर्ण नागरिक जीवनयापनमा नागरिकमा हुनुपर्ने जागृति र सचेतनालाई नै नागरिक शिक्षा वा चेतना भनिन्छ। अब राज्य शासनमा चाहिँ लोकतन्त्रलाई बलियो बनाउनु पनि यो चाहिन्छ। अर्को स्लाइडतर्फ लागौँ। नागरिक शिक्षा आम नागरिकमा राजनीति, पोलिटिक्स, संस्कृति, कल्चर, समाज, सोसाइटी, अर्थ, इकोनोमिक्स, नैतिकता, मोरालिटी, जनसंख्या, पब्लिक पार्टिसिपेसन, अधिकार, राइट्स, कर्तव्य र भूमिका जस्ता विषयहरूको प्रवर्धन गर्ने महत्त्वपूर्ण ऊर्जाहरू। अब नागरिक शिक्षा भनेको आम नागरिकमा यी कुराहरूको के गर्नु पर्यो, यी विषयहरूको प्रवर्धन गर्ने। जसलाई चाहिँ राजनीति, संस्कृति, समाज, अर्थ सम्बन्धी ज्ञानै छैन त्यो मान्छे के को नागरिक भयो? नागरिकमा चेतना त हुनु पर्यो नि, सिभिक कन्सियसनेस और सिभिक सेन्स हो। जुन व्यक्तिलाई त्यो कुरा हुन्छ चाहिँ एउटा चाहिँ जिम्मेदार नागरिकको रूपमा उसले आफ्नो भूमिका निर्वाह गर्छ। त्यो भएर यी कुराहरू, यी जस्ता विषयहरूको प्रवर्धन गर्ने महत्त्वपूर्ण औजार भनेको नागरिक शिक्षा हो। नागरिक शिक्षाले के गर्छ भने कर्मठ, कर्तव्यनिष्ठ, देशभक्त र सबल नागरिक निर्माणमा योगदान पुर्याउँछ। नागरिक शिक्षा जुन देशमा चाहिँ अब राम्रो छ, विभिन्न माध्यमबाट नागरिक शिक्षा राम्रो तरिकाले दिँदैछन्, त्यो देशका व्यक्तिहरू चाहिँ कर्मठ, कर्तव्यशील, देशभक्त र सबल नागरिक निर्माणमा सबल नागरिक हुन्छन् भन्न खोजेको। नागरिक शिक्षा नागरिक जागरण, सबलीकरण, परिष्करणको अभियान हो जसले राष्ट्रियता, लोकतन्त्र, मानवाधिकार, सुशासन, समावेशिता, कानुनी शासन जस्ता अवधारणाहरूमा आस्था निर्माण गर्न मद्दत गर्छ। जस्तो यो नागरिक शिक्षा यदि नभइदिएको भए नेपालीहरूले चाहिँ राजालाई हटाउने नै थिएनन्। अब त्यति बेलाको नागरिक चेतना चाहिँ त्यो हो। अब मानव त्यो राजा भन्दा नि राणा शासन, राजाले त्यति खराब कुरा त त्यति धेरै गरेको थिएन जति राणाले गरेको थियो। राणाहरूलाई हटाउने नागरिक चेतना भएर पो राणाहरूलाई हटाउनुको लागि आन्दोलनहरू भयो। 7 सालमा तपाईँको 1980को दशकदेखि नै भनौँ, 1990को दशक वा 2000को सुरुवाततिर चाहिँ आन्दोलन जति भयो नि, 4 शहीद भए। त्यो किन भयो त? नागरिक चेतना जागेर त भयो। त्योभन्दा अगाडि नागरिक चेतना थिएन।
हो। नागरिक चेतनाले यी कुराहरूमा जोड दिन्छ। नागरिक जागरण गराउने भयो, सबलीकरण परिष्करणको अभियान हो, जसले राष्ट्रियता, लोकतन्त्र, मानवाधिकार, सुशासन, समावेशिता, कानुनी संस्था शासन जस्ता अवधारणाहरूमा आस्था निर्माण गर्न मद्दत गर्छ। सही हो कुरा। यसले नागरिकहरूलाई केवल अधिकार प्राप्त गर्न मात्र नभई कर्तव्य पुरा गर्न समेत उत्प्रेरित गर्छ। अब नागरिक चेतना भएको जुन व्यक्ति छ त्यसले चाहिँ अधिकार मात्र प्राप्त गर्ने कुरा गर्दैन, त्यसले मेरो पनि कर्तव्य छ राज्यप्रति भन्ने कुरा बुझ्छ। त्यसले नागरिक शिक्षा, सार्वजनिक सरकारका विषयहरूमा मत निर्माण, मूल्याङ्कन र ती लागू गर्न सक्ने क्षमता विकास गर्छ। नागरिक शिक्षाले के गर्छ भने सार्वजनिक सरकारको विषयहरू जति हुन्छन् त्यसमा आफ्नो चाहिँ एउटा इमेज वा एउटा चाहिँ विचार निर्माण गर्न, मूल्याङ्कन गर्न सक्ने भयो जुन व्यक्तिले नागरिक चेतना छ। नागरिक चेतना नभएको व्यक्ति चाहिँ सामान्य नागरिक चेतना भएको व्यक्ति चाहिँ शिक्षित हुन्छ, एउटा कुनै औपचारिक रूपमा शिक्षित हुन्छ भनौँ, अनौपचारिक रूपमा शिक्षित पनि होला, तर औपचारिक रूपमा शिक्षित व्यक्तिमा नागरिक चेतना बढी देखिन्छ। यसले लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन्तता र गतिशीलता दिने हुँदा यसलाई लोकतान्त्रिक शिक्षा पनि भन्छ। कहिलेकाहीँ यसलाई चाहिँ हामी नागरिक शिक्षालाई लोकतान्त्रिक शिक्षा, डेमोक्रेटिक एजुकेसन पनि भनिन्छौँ है। अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली अन्तर्गत नागरिक शिक्षाले लोकतान्त्रिक शिक्षाको रूपमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। अहिले हेर्ने भने चाहिँ नागरिक शिक्षा दिलाउनु भनेको नेपालीहरूलाई लोकतान्त्रिक शिक्षा दिलाउनु नै हो एक हिसाबले। अब नागरिक चेतना वा शिक्षाको उद्देश्य के हो त? के उद्देश्य लाग्छ यसले? अब उद्देश्य हेरौँ त, असल नागरिक निर्माण गर्नु। जस्तो हामी देख्छौँ नि जापानमा, चिनमा, कोरियामा, बढी जसो जापानमा हेरौँ, त्यहाँका जुन जापानिज सिटिजनहरू हुन्छन् ती कति देशप्रति वफादार हुन्छन्, कति असली उनीहरूको कति डिसिप्लिन्ड वेमा तिनीहरू काम गरेर हुन्छन्, अर्थात् उनी राज्यप्रति कति वफादार हुन्छन्, एउटा अनुशासित हुन्छन्। हो, तिनीहरूमा नागरिक चेतना धेरै छ हामीहरूभन्दा। असल नागरिक चेतना निर्माण गर्नु अर्को यसले गर्ने काम है। असल नागरिक निर्माण गर्नु, प्रजातन्त्रको मूल्य बुझ्न र पालन गर्न सक्षम बनाउनु, यो एउटा अर्को हो तपाईँको उद्देश्य। प्रजातन्त्रको मूल्य बुझ्ने भयो जुन व्यक्तिमा नागरिक चेतना छ। अर्को व्यक्तित्वको विकास गराउनु, व्यक्तित्वको पनि यसले विकास गराउँछ, एउटा आफ्नै पर्सनालिटी बनाउन यसले मद्दत गर्छ जुन व्यक्तिमा नागरिक चेतना छ। अब अर्को राजनीतिक सचेतनाको अभिवृद्धि गर्नु, राजनीतिक सचेतना पनि त्यो व्यक्तिलाई हुन्छ। विश्व बन्धुत्व, विश्वका सबै व्यक्तिहरू हामी भाइदाइ हौँ भन्ने भावना, भाइचारा, भातृत्व र मानवतावादी दृष्टिकोणको विकास हुनु। जस्तो हेरौँ न, इरानमा यी व्यक्तिहरूमा म दोष दिँदैन, म सरकारको कारणले चाहिँ द्वन्द्व भइरहेछ इजरायल र इरान बिचमा। अब मध्य पूर्वमा जुन द्वन्द्व भइरहेको छ त्यो त्यहाँ चाहिँ नागरिक चेतनाको कमी भएर एक हिसाबले हो पनि। किनभने यदि नागरिक चेतना राम्रो हुने हो भने सरकारलाई पनि त्यो दिशामा डोराउन सकिन्छ। नागरिक चेतना कमजोर भएको हुनाले पो सरकारले चाहिँ त्यहाँ त्यसको फाइदा उठाएको हो। सरकारमा चाहिँ सरकार निरङ्कुश भएको, नागरिक चेतना बलियो भएको देशमा सरकार निरङ्कुश हुन सक्दैन। त्यो मध्यपूर्वको समस्या त्यो हो, त्यहाँ नागरिक चेतना चाहिँ तपाईँको युरोपका देशहरूभन्दा कम छ। त्यो पनि एउटा कारण हो, धेरै कारणहरू होलान्, त्यो पनि एउटा कारण हो द्वन्द्व हुनुको। नागरिक चेतना वा शिक्षाको महत्त्व के छ? उद्देश्यमा हामीले जीवन त्यही कुराहरू आउँछ यसमा पनि। यही कुरा हो, जनचेतना, जनसहभागिता र सक्रियता कायम गर्न आवश्यक छ। नागरिकलाई मताधिकारको सही प्रयोग गर्न सक्षम बनाउँछ। नागरिक चेतना भएको व्यक्तिले मताधिकारको पनि सही प्रयोग गर्छ। सांस्कृतिक विविधताको प्रवर्धन गर्न मद्दत पुर्याउँछ। नागरिक चेतना भएको व्यक्तिले चाहिँ सांस्कृतिक विविधतालाई बुझ्छ, त्यसलाई प्रवर्धन पनि गर्न मद्दत। अब नागरिक चेतना जसलाई चाहिँ होइन हाम्रै संस्कृति नै सर्वे सर्वा हो भनेर भन्छ, अनि हामी नै ठुला हौँ भनेर भन्छ। सबैको संस्कृतिलाई उसले चाहिँ अँगाल्दैन, उसले चाहिँ एउटा अस्तित्व कायम गर्न दिँदैन समाजमा। राजनीति र शासन प्रणालीलाई सबल र सुदृढ बनाउँछ। राजनीति र शासन प्रणालीलाई चाहिँ बलियो बनाउने काम गर्छ। राजनीतिक शिक्षाको महत्त्व त्यही हो भनौँ। कानुनहरूको ज्ञान र पालन गर्न प्रोत्साहित गर्दछ। कानुनहरूको ज्ञान पनि लिने भयो र त्यसलाई पालन पनि गर्न चाहिँ यसले प्रोत्साहित गर्ने भयो नागरिक शिक्षाले। नागरिक शिक्षाको धेरै ठुलो महत्त्व छ भनौँ। अधिकार र कर्तव्यप्रति सचेतना विकास गराउँछ। जुन व्यक्तिले नागरिक शिक्षा लिएको हुन्छ वा नागरिक चेतना लिएको हुन्छ त्यो चाहिँ अधिकार र कर्तव्यप्रति त्यो सचेत हुन्छ। अब नागरिक शिक्षाको चाहिँ आयाम के हो, कस्ता पक्षहरू हुन्छन्? नागरिक शिक्षा भनेको चाहिँ कस्तो शिक्षा दिने, सामाजिक शिक्षा दिने, राजनीतिक कस्ता आयामहरू छन्, कस्ता कुराहरू यसमा आउँछन्? अब राजनीतिक आयामबाट हेर्ने हो भने नागरिकहरूलाई आफ्नो अधिकार, कर्तव्य तथा सरकारको संरचना र क्रियाकलापबारे जानकारी दिने पक्ष हो।
यो नागरिकहरूलाई चाहिँ आफ्नो अधिकारबारे जानकारी दिने, कर्तव्यबारे, सरकारको संरचना के छ, सरकारले कस्तो क्रियाकलाप गर्छ त्यो बारे जानकारी दिने पक्ष हो यो। अब नागरिक शिक्षाको नैतिक आयाम भनेको के भने नागरिकहरूलाई चाहिँ इमान्दार बनाउने, इमान्दारीको महत्त्वबारे शिक्षित गर्ने, नैतिक मूल्य, इमान्दारिता, समानता, इमान्दारीको महत्त्वबारे शिक्षित गर्ने पक्ष हो यो। अब सामाजिक आयाममा पक्ष भनेको के हो भने सामाजिक जिम्मेवारी अनि एकताको भावना, समाजमा भिन्नता स्वीकार गर्न सिकाउने पक्ष हो यो। अब अर्को व्यक्तित्व विकासको आयाम भनेको के हो भने व्यक्तिलाई आफ्नो क्षमताको विकास गर्न, आत्मविश्वास बढाउन र समाजमा सकारात्मक योगदान पुर्याउने व्यक्तित्वको विकास गराउने पक्ष हो। जस्तो हामी भन्छौँ नि साउथ एसिया भनेको त्यति नलेज सोसाइटीमा छैन, किनकि साउथ एसियामा जुन देशहरू छन् त्यो देशहरूमा चाहिँ साक्षरता दर कम छ र तिनीहरूले चाहिँ सरकारले के गरिरहेको छ भन्ने कुराहरूलाई तिनीहरूले राम्रोसँग बुझ्न सकिँदा हुँदैनन्। त्यही भएर यो स्थितिमा चाहिँ सरकार अलिकति भ्रष्ट हुनसक्छ। जस्तो युरोपमा जानु सरकार भ्रष्ट नै हुँदैन, किन हुँदैन? अफ्रिकाहरूमा झन् भ्रष्ट हुन्छ। अफ्रिकन कन्ट्रीहरूमा हाम्रोभन्दा बढी नागरिक चेतनाको अभाव छ। नागरिक चेतनाको जति जुन देशमा बढी अनि त्योमा जुन देशमा बढी नागरिक चेतना सुदृढ हुन्छ त्यो देशमा भ्रष्टाचार व्यथितिहरू त्यति कम हुन्छ। अब विकास सम्बन्धी आयाम हेर्ने हो भने चाहिँ समाज र राष्ट्रको विकास प्रक्रियामा नागरिकको भूमिका, उद्यमशीलता र दिगो विकासको ज्ञान दिने पक्ष, यस्ता यस्ता कुराहरू विकास सम्बन्धी आयाममा आउँछन्। अब नागरिक शिक्षा वा चेतनाको क्षेत्रहरू हेर्दाखेरि चाहिँ कस्ता क्षेत्रहरू छन् भन्ने हो। यसमा चाहिँ वैयक्तिक अधिकारका क्षेत्र, वैयक्तिक दायित्व, तपाईँको राज्यको दायित्व यसमा आउँछ। नागरिक शिक्षा विभिन्न क्षेत्रहरूमा फैलिएको, जस्तो मुख्यतया हेर्ने भने वैयक्तिक अधिकार, वैयक्तिक दायित्व, राज्यको दायित्व यस्ता कुराहरू पर्छन्। यस्ता दायित्वप्रति सचेतना समेटिन्छ। जस्तो वैयक्तिक अधिकारका क्षेत्रमा व्यक्तिलाई आफ्ना अधिकारहरूको बारेमा जानकारी हुनु र ती अधिकार प्राप्त गर्न आवश्यक ज्ञान हुनु महत्त्वपूर्ण हुन्छ। यससँगै प्राप्त अधिकारहरूको प्रयोगमा कर्तव्यपरायण भएर राष्ट्रिय योगदानमा सक्रिय रहनु वैयक्तिक दायित्व हो। अब यो दायित्व पनि हुनु पर्यो। दोस्रो, राज्यको दायित्वको क्षेत्रमा हेर्ने हो भने चाहिँ नागरिकहरूले राज्यका कर्तव्यहरू र यसको भूमिकाबारे जान्न आवश्यक छ। राज्यको कर्तव्य के हो, यसको राज्यको भूमिका के हुन्छ, यो बारे जान्न आवश्यक छ। धेरैजसो नागरिकहरूलाई हेर्ने भने राज्यको दायित्वको बारेमा धेरै कुरा थाहा नै हुँदैन। राज्यले के गर्नुपर्छ, राज्यको भूमिका के हो भन्ने बारे। यसले चाहिँ नागरिकलाई संविधान र अन्य कानुनी नियमहरूको बारेमा जानकारी दिन्छ। सामाजिक असन्तुलनको सन्दर्भमा हेर्ने भने चाहिँ नागरिक शिक्षाले समाजमा रहेको असमानता र असामञ्जस्यता बीच सन्तुलन कायम गर्न मद्दत पुर्याउँछ। हो, जस्तो समाजमा असमानता हुन्छ, यदि नागरिक शिक्षा लिएको व्यक्ति छ भने त्यो असमानतालाई उसले चाहिँ सन्तुलन कायम गर्नेतिर उसले हेर्छ। नागरिक शिक्षाले समाजमा रहेको असमानता र असमञ्जस्यता बीच सन्तुलन कायम गर्न मद्दत पुर्याउँछ। जसलाई चाहिँ राजनीतिक शिक्षा छैन, नागरिक शिक्षा छैन, नागरिक चेतनाको अभाव छ जुन व्यक्तिमा भने त्यसले चाहिँ असमानता भयो भने चाहिँ त्यसले खुसी हुन्छ, हामी अगाडि बढ्यौँ, एउटा पर्टिकुलर वर्ग चाहिँ समाजमा पछाडि बढेको छ भने त्यसलाई अगाडि बढाउनु सक्दा त्यसले चाहिँ त्यसमा मजा लिन्छ वा राम्रो भयो भनेर त्यो सोध्छ। सामाजिक असन्तुलनको सन्दर्भमा चाहिँ नागरिक चेतनाको त्यही भएर शिक्षाको धेरै महत्त्व हुन्छ। अर्को छ सांस्कृतिक बहुलवाद र सहिष्णुताको क्षेत्रमा। सांस्कृतिक बहुलवाद भनेको विभिन्न संस्कृतिहरू एउटा देश वा समाजमा रहेका हुन्छन्। त्यो विभिन्न संस्कृतिलाई चाहिँ त्योलाई चाहिँ एक्सेप्ट गर्न सक्ने क्षमता हो। त्यो नागरिक शिक्षा भएको व्यक्तिमा मात्र हुन्छ। नागरिक शिक्षाले के गर्छ भने एकअर्काको अस्तित्वको सम्मान गर्न र सहिष्णुता देखाउन प्रोत्साहन गर्छ। सांस्कृतिक बहुलवाद भनेको के हो? एकअर्काको संस्कृतिलाई चाहिँ स्वीकार गर्ने एउटा अवधारणा। साथै यसले समाजमा रहेका नकारात्मक मूल्यहरूलाई हटाउँदै विसङ्गति र विकृति अन्त्य गर्नमा मद्दत पुर्याउँछ। अब नागरिक शिक्षा वा चेतना प्रवर्धन र प्राप्तिको दुईवटा तरिका छन्। एउटा चाहिँ औपचारिक तरिका हो, एउटा चाहिँ अनौपचारिक तरिका हो। दुई तरिकाबाट चाहिँ नागरिक शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ। कस्तो भने जस्तो यहाँ हेर्नु न, औपचारिक शिक्षा भनेको जो हामीले चाहिँ विद्यालय जान्छौँ, पाठ्यक्रममा नागरिक चेतनाको बारेमा राखेर, जस्तो एउटा चाहिँ म तपाईँलाई उदाहरण दिन्छु। पहिला चाहिँ मैले पढ्दाखेरि 6 हो कि 7मा चाहिँ नागरिक शिक्षा सिभिक एजुकेसन भन्ने एउटा चाहिँ बुक थियो, त्यो पाठ्यक्रममा राखेको थियो। आजकल छ कि छैन मलाई थाहा भएन, तर पहिला चाहिँ नागरिक शिक्षा भनेर एउटा चाहिँ सिभिक एजुकेसन भनेर एउटा बुक हुन्थ्यो।
ठिक छ। हुन त यो कुरा चाहिँ अब सामाजिक अध्ययन सोसियल स्टडिजमा राखेको छ अहिले, तर पनि एउटा अलग्गै पनि बुक हुन्थ्यो कि। अब यसले चाहिँ पाठ्यक्रम अब औपचारिक तरिका हेर्ने भने पाठ्यक्रममा नागरिक चेतनाको विषयवस्तुको समावेश गरी विद्यालय तथा विश्वविद्यालय शिक्षामा नागरिक चेतनाको विषयवस्तुमा पठन पाठन गरी नागरिक चेतनाको विषयलाई औपचारिक अध्ययन र अनुसन्धानको विषय बनाएर तपाईँको यस्ता कुराहरू जस्तो तालिम दिएर अनि गोष्ठीबाट यस्ता कुराहरूबाट औपचारिक तरिकाबाट नागरिक शिक्षा प्रवर्धन र प्राप्ति गर्न सकिन्छ भने अनौपचारिक तरिका भनेको के हो भने यहाँनिर हामीले हेर्ने अनौपचारिक तरिका भनेको जस्तो तपाईँको मतदाता शिक्षा जुन एउटा चाहिँ कालखण्डमा कहिले मात्र त्यो शिक्षा दिइन्छ आवधिक रूपमा। मतदाता शिक्षा, मानवाधिकार, नेतृत्व ज्ञान, तालिमबाट वयस्क नागरिक शिक्षा जुन एडल्ट सिटिजन एजुकेसन दिइन्छ नि त्यो कुराहरू। अर्को चाहिँ हामी चाहिँ जस्तो रेडियोबाट जुन सुन्छौँ त्यो पनि अनौपचारिक तरिका हो। रेडियोबाट चाहिँ विभिन्न नागरिक शिक्षाका कुराहरू लिएर हुन्छौँ। सामाजिक सम्बन्धता, सामाजिक मूल्यहरूबाट अनि सामाजिक सम्बन्धबाट पनि हामी धेरै कुरा सिकिरहेका हुन्छौँ, समाजमा रिलेटिभहरूबाट पनि वा सामाजिक मूल्यहरूबाट पनि। जस्तो पत्र पत्रिकाहरूबाट, लेख सामग्रीहरूबाट, पोस्टरहरूबाट, सञ्चार माध्यमबाट, रेडियो पत्र पत्रिकाबाट पनि सिक्छौँ हामी। अब घर परिवार समुदायबाट पनि सिकिरहेका हुन्छौँ। यस्तो अनौपचारिक तरिकाहरू पनि छन्। अब नागरिक शिक्षाको प्रवर्धकहरू को हुन् त? नागरिक शिक्षालाई प्रवर्धन गर्ने निकायहरू को हुन् वा संयन्त्रहरू को हुन्? अब सबभन्दा पहिले त त्यसमा सरकार नै आउँछ। सरकारले नै गर्ने हो यो कुराहरू धेरै हदसम्म। व्यक्तिले आफैले पनि सिक्ने हो नि त। सरकार चाहिँ मुख्य भूमिकामा एउटा चाहिँ मियु संयन्त्रको रूपमा आउँछ। यसका निकायहरू र यसका अधिकारीहरू यस प्रवर्तक भए। अर्को राजनीतिक दल पनि हो, अवश्य राजनीतिक दल पनि हो। राजनीतिक दलले अभियसली गर्छ यस्तो कुराहरू। राजनीतिज्ञहरू भए, समाजमा राजनीतिक चेतनाहरू, नागरिक चेतना फैलाइरहेका हुन्छन् तिनीहरूले। सामुदायिक सङ्घ संस्थाहरूले पनि फैलाइरहेका हुन्छन्। समुदायमा काम गर्ने सङ्घ संस्थाहरू, आम सञ्चार जगत भनेको मिडियाले पनि नागरिक शिक्षा चेतना फैलाइरहेको हुन्छ। तपाईँको नागरिक समाज जुन छ, नागरिक समाजले पनि चेतना फैलाइरहनु भयो। गैर सरकारी संस्था एनजिओहरूले पनि फैलाइरहेको हुन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि फैलाइरहेका हुन्छन्। यस्ता प्रवर्तकहरू भए। अब नागरिक शिक्षामा समावेश हुनुपर्ने विषयहरू के हुन् त हेरौँ है। देशको अब नागरिक शिक्षामा के विषयहरू हामीले पढ्नुपर्छ, नागरिक शिक्षामा के विषय हुनुपर्छ भन्ने कुराहरू। अब देशको संविधानको बारेमा त हुनै पर्यो। कुनै पनि व्यक्तिले चाहिँ एकचोटि आफ्नो जीवनमा एकचोटि चाहिँ देशको संविधान पढ्नै पर्छ। देशको संविधान भनेको देशको लागि एउटा बाइबल हो, देश सञ्चालनको लागि। अब देशमा के कुरा कसरी हुन्छ भन्ने कुरा बुझ्नुको लागि संविधान पढ्नु पर्यो। देशको संविधान, सरकार तथा शासन व्यवस्था, राष्ट्रिय एकता, अखण्डता, अस्मिता र राष्ट्रिय सुरक्षाका विषयहरू उनले चाहिँ थाहा हुनु पर्यो। यस्ता कुराहरू नेपालको चाहिँ राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय अस्मिता, राष्ट्रिय सुरक्षाका विषयहरू थाहा हुनु पर्यो। राजनीतिक दल निर्वाचन प्रक्रिया कसरी हुन्छ, राजनीतिक दलबारे थाहा हुनु पर्यो। अनि राजनीतिक संस्कृतिको बारेमा थाहा हुनु पर्यो व्यक्तिलाई है। यस्ता कुराहरू चाहिँ थाहा हुनु पर्यो। मानव अधिकार, मौलिक अधिकार तथा कर्तव्यहरू थाहा हुनु पर्यो। ठिक छ। यसबाट चाहिँ नागरिक शिक्षा प्रवर्धन हुन्छ। अर्को विकास र विकास व्यवस्थापन शिक्षा थाहा हुनु पर्यो। अर्को नागरिक सहयोग, सहभागिता र सक्रियताका कुराहरू थाहा हुनु पर्यो। ठिक छ। यस्ता कुराहरू समावेश हुनु पर्यो। नागरिक सहयोग गर्नुपर्छ हामीले, सहभागिता र सक्रियताका कुराहरू थाहा हुनु पर्यो। अर्को सहिष्णुता, सद्भाव र ऐक्यबद्धताका कुराहरू यसमा आउँछन्। जस्तो सबै धर्महरूबिच, धर्म र कल्चरबिच सद्भाव हुनुपर्छ, ऐक्यबद्धता हुनुपर्छ भन्ने कुराहरू, सामाजिक न्याय कायम गर्नुपर्छ भन्ने कुराहरू, समानताका कुराहरू नागरिक शिक्षाका विषयमा आउनुपर्छ। अर्को सदाचार वा शिष्टाचार, सद्भाव जस्ता कुराहरू। यी कुराहरू मैले पढेको थिएँ पहिले सानो छँदा, मलाई याद छ हो कि 7मा थियो, हाम्रो पाठ्यक्रममा थियो पहिला। नेपालमा नागरिक शिक्षाको अवधारणागत विकास हेरौँ। नेपालमा कसरी नागरिक शिक्षाको विकास भयो, पहिलेको अवधारणा र अहिलेको अवधारणा के छ? अहिलेको अवधारणा चाहिँ अलि व्यापक छ, धेरै आयामहरू समेटेका छन्। पहिले राणाकालीन अवस्थामा चाहिँ नागरिक शिक्षा भनेको चाहिँ अब उस्तै शिक्षित हुनु मात्र हो। अनि राणाहरूले के गरिरहेका छन् भन्ने कुरा जान्नु नै नागरिक शिक्षा थियो त्यति बेलाको लागि। अलिक शिक्षा लिनु नै नागरिक शिक्षा थियो। तर अहिलेको जमानामा चाहिँ नागरिक शिक्षाको कुरा चाहिँ अवधारणागत विकास हेर्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा आयाम, धेरै आयाम भइसकेका छन्। अब राणाकाल पूर्व हेर्ने हो भने चाहिँ नागरिक चेतना मृतप्राय थियो। राणाकालमा वा त्योभन्दा पूर्व अवस्थामा नै गुज्रिएको तथा राणाकालमा चाहिँ जनता शिक्षित भए गाद गद्दी ताक्छन् भनी शिक्षामा प्रतिबन्ध लगाइएको थियो। जनता धेरै शिक्षित भए चाहिँ गद्दी ताक्छन् भनेर त्यो त्यस्तो सोच थियो राणाहरूको। अब राणाकालको जब अन्त भयो नेपालमा, उसरी
4 सालमै भइसक्यो हो। 2007 सालमा भनौँ औपचारिक रूपमा 7 सालसम्मको साक्षरता दर हेरेर राणाहरूले जाँदाखेरि चाहिँ नेपालमा 2% मात्र साक्षरता थियो। यति नागरिक शिक्षा र चेतनाको अवस्था एकदम नाजुक हालतमा थियो। अब 2007 सालको प्रजातन्त्रको अभ्युदयसँगै विश्वविद्यालयहरूको सुरुवात भयो। 2016 सालमा गएर त्रिभुवन विश्वविद्यालय एउटा बन्यो। त्योभन्दा अगाडि चाहिँ हुन त त्रिचन्द्र कलेज थियो, दरबार हाई स्कुल थियो, त्यहाँ चाहिँ सर्वसाधारण जनताहरू पढ्थेनन् त्यति। तैपनि बिस्तारै आधारभूत स्कुलहरू सुरुवात भए। त्यसले चाहिँ के बढायो भने औपचारिक तौरबाट चाहिँ म अनौपचारिक भन्दैछु नि, औपचारिक तौरबाट नागरिक शिक्षा र सचेतनाले उजागर हुने अवसर धारण गरेको। अब यो नागरिक शिक्षा भनेको तपाईँहरूलाई लाग्ला कि यो सामाजिक शिक्षा हो भने होइन। सामाजिक शिक्षा मात्र नागरिक शिक्षा होइन। नागरिक शिक्षामा चाहिँ विज्ञान तथा प्रविधिका कुराहरूबारे ज्ञात हुनु, मान्छे त्योमा अगाडि बढ्नु, जस्तो हामी भन्छौँ नि तपाईँको राष्ट्र निर्माण, राज्य निर्माणको कुराहरू, त्यो राज्य निर्माण राष्ट्र निर्माणको कुराहरू पनि नागरिक शिक्षामा आउँछन्। अर्को राजनीतिक चेतनाको लहरसँगै सञ्चार जगतमा रेडियो नेपालको स्थापना जब भयो 7 साल चैत्र 20ले, यसले चाहिँ चेतनाको प्रवर्धन गर्यो। रेडियो नेपालले चाहिँ नेपालमा हेर्ने भने चाहिँ रेडियो नेपाल चाहिँ नपुग्ने, टिभी सोसियल मिडिया नपुगेको क्षेत्रमा रेडियो नेपाल पुगेको छ। अब अहिले त इन्टरनेट आइसक्यो लगभग धेरै ठाउँमा, तर पनि केही वर्ष अगाडिसम्म चाहिँ रेडियो नेपाल अहिले पनि भनौँ डोल्पा हुम्ला जस्तो ठाउँहरूमा चाहिँ कर्णालीको भेगमा चाहिँ रेडियो नेपाल अहिले पनि सक्रिय रूपमा भूमिका निभाइरहेको छ नागरिक शिक्षा प्रवर्धन, नागरिक चेतना प्रवर्धनमा। अब त्यस्तै गरी 2012 सालमा नागरिक ऐन जारी भयो। 2015 को संसदीय निर्वाचनको जब नेपालले प्र्याक्टिस गर्यो चाहिँ मान्छेहरूले चाहिँ निर्वाचन भनेको यस्तो हो भनेर जाने धेरै मान्छेहरूले भोट हाल्न गए होइन। यसले जनसहभागिता प्रवर्धन गर्यो। यो जनसहभागिता प्रवर्धन हुनु पनि के हो त, नागरिक शिक्षा पाएर चाहिँ त्यसलाई व्यवहारमा उतार्नु हो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 जब आयो, यो चाहिँ धेरै ठुलो खुड्किलो थियो शिक्षा क्षेत्रमा। राष्ट्रिय शिक्षा पद्धतिको यो योजना 2028ले शिक्षाको आधुनिकीकरण र जनशक्तिको विकासमा योगदान गरेको। त्यसै गरी 2015 र 19 सालको संविधान र तत्कालीन शासन व्यवस्था अनुकूल नागरिक सचेतना अग्रसर भएको देखिन्छ। अब त्यो बेलाको शासनकालमा संविधानले पनि अलि मद्दत गर्यो भनौँ। 2036 सालको जो जन्मसङ्ग्रह भयो, जन्मसङ्ग्रह जस्ता प्रजातान्त्रिक अभ्यासले नागरिक सचेतनामा अभिवृद्धि गरेको देखिन्छ। पक्कै गर्यो यसले। त्यसपछि 2046 सालको जनआन्दोलन र नेपाल अधिराज्यको संविधान 2047ले खुला प्रजातान्त्रिक शासन प्रणाली र संविधानवादलाई अघि बढायो। एउटा खुड्किलो थियो। अर्को संविधानका धारा 13, 16ले छापाखाना, सूचनाको हक, संस्कृति र शिक्षा सम्बन्धी अधिकारलाई सुनिश्चित गरिदियो। यसले चाहिँ नागरिक चेतना झन् बढाइदियो। जब चाहिँ छापा माध्यमहरू चाहिँ आए, पत्रपत्रिकाहरू 2046 सालपछि चाहिँ अब नागरिक स्तर तपाईँको निजीकरणको सुरुवात भयो। त्योपछि झन् नागरिक चेतना बढ्यो। 2062-63 को जनआन्दोलनपछि नेपालको अन्तिम संविधान 2063ले नागरिक चेतनामा वृद्धि गर्दै अधिकारका सवालमा जनताहरूलाई सक्रिय बनायो। धारा 15, 17, 27 मा छापाखाना, शिक्षा, संस्कृति र सूचनाको हकको व्यवस्था गरियो भन्ने कुरा पनि छ। त्यसै गरी हेर्ने हो भने 2072 मा जारी वर्तमान संविधानले मौलिक हक र नागरिक कर्तव्यलाई थप विरोध बनायो भन्ने कुरा छ। त्यसै गरी 2072 सालको संविधानको तपाईँको 19 धारा 27 धारा 31 र धारा 32 हेर्ने भने यी कुराहरूले चाहिँ नागरिक चेतनामा अभिवृद्धि गरेको देखिन्छ। धारा 19 सञ्चारको हक, धारा 27 सूचनाको हक, धारा 31 शिक्षाको हक, धारा 32 भाषा संस्कृतिको हक समावेश गरिएको छ भने धारा 48 मा नागरिक कर्तव्यहरूको व्यवस्था छ। यी कुराहरूले चाहिँ नागरिक चेतनामा वृद्धि गरे। नेपालमा नागरिक शिक्षाको अवधारणा विकास यसरी भयो भनेर तपाईँ लेख्न सक्नुहुन्छ इक्जाममा। अब नेपालमा चाहिँ नागरिक शिक्षाको स्थिति हेर्दाखेरि चाहिँ यहाँ हामी सकारात्मक पक्ष र नकारात्मक पक्ष भनेर चाहिँ हामी यसरी चर्चा गर्छौँ। सकारात्मक पक्ष चाहिँ के छ भन्दाखेरिमा अब नेपालमा चाहिँ संविधान चाहिँ एउटा सहभागितामूलक संविधान बनेको छ 2072 मा, त्यो एउटा सकारात्मक पक्ष हो। अर्को व्यापक रूपमा मौलिक हकहरूको व्यवस्था गरिएको छ, खुल्ला शासन प्रणाली छ, लोकतान्त्रिक शासन प्रणाली छ, जनसहभागिता र जनाधिकारको अभ्यास भएको छ। विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रममा नागरिक चेतनाका विषयलाई समावेश गरिएको छ। यस्ता कुराहरू चाहिँ सकारात्मक पक्ष। अब नकारात्मक पक्षमा के आउने भयो भन्दाखेरिमा नकारात्मक पक्षमा चाहिँ जे जसो भए पनि चाहिँ अन्यायमा चुपचाप र मौन लाग्ने संस्कृतिको वर्चस्व छ नेपालमा। अन्याय भए पनि चुपचाप लाग्ने, मौन हुने संस्कृति, एउटा कल्चरको वर्चस्व छ। राजनीतिक सचेतनाको कमी छ, मताधिकारको महत्त्वबारे सुझबुझको कमी छ, राजनीतिक दलहरू
मा राजनीतिक सचेतना अभिवृद्धिप्रति व्यवस्था छ, गैर सरकारी सङ्घ संस्थाहरूको भूमिका कमजोर छ, नागरिक शिक्षा अपर्याप्त रहेको छ, धेरै कुराहरू यस्ता चाहिँ नकारात्मक पक्षहरू रहेका छन्। त्यसै गरी नेपालमा नागरिक चेतनाका समस्याहरू हेर्ने हो भने चाहिँ राजनीतिक समस्या, सामाजिक समस्या, नैतिक समस्याहरू रहेका छन्। राजनीतिक समस्यामा चाहिँ अब राजनीतिक संस्कारको अभाव भयो, कमजोर राजनीतिक चेतना छ। अब सामाजिक समस्या हेर्ने हो भने चाहिँ सामाजिक विभेद रहेको छ धेरै। तपाईँको सामाजिक अन्धविश्वासहरू, रूढिवादी परम्पराहरू रहेका छन्। तपाईँको सहिष्णुता, सामाजिक जिम्मेवारीको अभाव छ। नैतिक समस्या हेर्ने भने चाहिँ अब नैतिक गिरावट रहेको छ, इमान्दारिता, वस्तुनिष्ठताको कमी छ, सदाचारिताको कमी छ, भ्रष्टाचारको बिगबिगी छ। व्यक्तित्व विकास सम्बन्धी समस्या हेर्ने हो भने चाहिँ असल र प्रजातन्त्रवादी व्यक्तित्व विकास गर्न नसकिनु, देशभक्त र कर्तव्यपरायण नागरिक निर्माणको अवस्था कमजोर रहेको छ। तपाईँको विकास सम्बन्धी समस्यामा के छ भने विकास सचेतना कमजोर रहेको छ, राज्यको विकासमा नागरिक योगदानको विषय नगण्य छ। यस्ता कुराहरू। अब यसलाई समाधान कसरी गर्ने? फेरि अब जो मैले कुराहरू समस्यामा भने त्यसलाई चाहिँ प्रवर्धन गर्ने, त्यसलाई बढाउने भन्ने जस्तो के गर्नु पर्यो भने सबभन्दा पहिले त देशको संविधान र अन्य कानुनी प्रावधानहरूबारे नागरिकहरूलाई सचेत गराउने पहिला। दोस्रो चाहिँ सञ्चार जगत सचेतना अभियान आदिको अवलम्बन, त्यहाँ चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, सञ्चार जगतबाट चाहिँ सचेतना अभियानहरू चलाउने। अर्को सरकारी संस्थाचार कार्यालयहरूको काम कारबाहीबारे नागरिकलाई स्पष्ट थाहा हुने संयन्त्रको विकास गर्ने। राजनीतिक दलहरूले चाहिँ राजनीतिक सचेतना अभिवृद्धिसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने। प्रशासनिक तथा सामाजिक संस्थाहरूले सचेतनामूलक कार्यक्रमको आयोजना गर्ने। यस्ता कुराहरू गर्नु पर्यो, तब मात्र नागरिक शिक्षासँग सम्बन्धित समस्याहरू समाधान हुन सक्छन्। त्यसै गरी नेपालमा नागरिक चेतना तथा शिक्षाको नेपालमा होइन, तपाईँको यो नागरिक चेतनाको सिद्धान्तहरू के हुन् भनेर कुनै बेला चाहिँ सोध्न सक्छ फ्याक्ट। अब यो सिद्धान्त भने व्यक्तित्व विकासको सिद्धान्त छ। व्यक्तित्व विकासको सिद्धान्त भनेको चाहिँ व्यक्तित्व विकाससँग नागरिक शिक्षा जोडिएको हुन्छ भन्नु खोजेको हो कि नागरिक शिक्षाले व्यक्तित्व विकास गराउँछ भन्ने कुरा हो। अर्को सशक्तिकरणको सिद्धान्त हेर्ने भने चाहिँ नागरिक शिक्षाले सशक्त बनाउँछ भन्ने कुरा हो। असल नागरिक निर्माणको सिद्धान्त भने नागरिक शिक्षाले असल नागरिक निर्माणमा सहयोग गर्छ भन्ने सिद्धान्त हो। सचेतना विकासको सिद्धान्त भनेको चाहिँ नागरिक शिक्षाले सचेतना विकासमा योगदान गर्छ भन्ने सिद्धान्त हो। अर्को प्रजातान्त्रिक मूल्य स्थापनाको सिद्धान्त भनेको चाहिँ नागरिक चेतना वा शिक्षाले प्रजातान्त्रिक मूल्य स्थापनामा सहयोग गर्छ भन्ने सिद्धान्त हो। नेपालमा नागरिक शिक्षाका अवसर तथा सम्भावनाहरू अवसर छन्। नयाँ नेपालको चाहिँ एउटा सहभागितामूलक तपाईँको समावेशी संविधान छ। त्यो एउटा चाहिँ आफैमा एउटा अवसर हो, सम्भावना हो नागरिक चेतना बढाउने। संविधानमै उपचारको हक सहित शिक्षा सम्बन्धी हक छ, सूचनाको हक छ, सञ्चारको हक छ, सबैको हकहरू दिएको छ। अहिले त संविधानको प्रस्तावनामा नै नेपाली नागरिकको बालिक मताधिकार र आपराधिक निर्वाचन प्रतिनिधिको प्रतिबद्धता छ। समानुपातिक समावेशी र सहभागितामूलक शासन प्रणाली रहेको छ हाम्रो नेपालको संविधान अनुसार नेपालको शासन प्रणाली। त्यसै गरी संविधान मार्फत सशक्तिकरणमा जोड दिएको छ। यस्तो अब हामी लागौँ नागरिक समाजतर्फ। नागरिक चेतना र शिक्षा भनेको त हामीले बुझ्यौँ। अब नागरिक समाज भनेको के हो? नागरिक चेतना र शिक्षा भएर मात्र हुँदैन। त्यो नागरिक चेतना र शिक्षालाई चाहिँ उपयोग गर्नको लागि एउटा चाहिँ संयन्त्र चाहिन्छ। त्यो संयन्त्रको नाम हो नागरिक समाज। नागरिक समाज भनेको व्यक्तिहरूको एउटा सङ्गठित समूह हो जसले चाहिँ नागरिक शिक्षाको प्रयोग गरेर चाहिँ शासनमा चाहिँ लोकतान्त्रिकरणलाई बलियो बनाउने, शासनमा लोकतान्त्रिकरण ल्याउँछ वा लोकतन्त्रलाई बलियो बनाउन मद्दत गर्छ। राज्य र सरकारलाई उत्तरदायी बनाउने र पारदर्शिता ल्याउने कार्यमा संलग्न नागरिकहरूको सङ्गठित समूहलाई नागरिक समाज भनिन्छ। उत्तरदायी बनाउने काम गर्छ सरकारलाई। नागरिक समाजले व्यक्तिगत स्वार्थलाई मुनि राखेर समग्र सामूहिक हितका लागि आवाज उठाउने, बहस गर्ने, नागरिकका अधिकारका लागि सचेत र सक्रिय रहने काम गर्छ। यो प्राय सेवामुखी, गैर सरकारी, गैर नफामुखी सङ्गठन हो जुन विशेष आस्थामा आधारित नभई सामूहिक कल्याणको प्रवर्धनमा आधारित हुन्छ वा त्यसले प्रवर्धन काम गर्छ। यसलाई नागरिकका हक र अधिकार सुनिश्चित गर्न सङ्घर्षरत र प्रयत्नशील प्रयासको रूपमा लिइन्छ। अब यो चाहिँ म अलि फास्ट पढ्दैछु किनभने चाहिँ भिडियो अलि लामो हुन्छ फास्ट नपढ्यो भने। त्यही भएर चाहिँ अलिअलि तपाईँ बुझिहाल्नुहुन्छ। यो कुराहरू चाहिँ धेरै गाह्रो छैन। नागरिक समाजको अवधारणा नेपालमा वा विश्वमा, पहिले विश्वको कुरा गरौँ। विश्वमा कसरी नागरिक समाजको अवधारणा विकास भयो? सबभन्दा पहिले चाहिँ सिभिल सोसाइटी नागरिक समाज भन्ने शब्दको प्रयोग गर्ने व्यक्ति चाहिँ सिसेरो हुन्।
तपाईँको दार्शनिक शिष्यहरूले प्रयोग गरेका थिए। यो अवधारणा चाहिँ समाजको विकासमा एक नयाँ मान्यताका रूपमा अनौपचारिक प्रकृतिको समाजको रूपमा चिनेको छ। यो चाहिँ एउटा औपचारिक रूपले चाहिँ सबै ठाउँमा लिएको हुँदैन, यो अनौपचारिक रूपमा रहेको हुन्छ, एउटा कुनै बेला चाहिँ असङ्गठित रूपमा पनि रहेको हुन्छ। नागरिक समाजको दार्शनिक आधार भनेको सबै व्यक्तिलाई समाजमा समान स्वतन्त्रता पाउनुपर्छ र सामाजिक न्याय र नागरिक अधिकारको संरक्षण र प्रवर्धन हुनुपर्छ भन्ने आदर्श हो। एकदम राम्रो यसको चाहिँ अवधारणा छ। नागरिक समाजको आवश्यकता प्रत्येक समाजमा, प्रत्येक लोकतान्त्रिक समाजमा खड्किन्छ। नागरिक समाजका विशेषताहरू, अब त्यही कुरा आयो, नागरिक समाजले गर्ने के त, अब नागरिक शिक्षाले जे गर्छ त्यही कुरा गर्ने हो। यसले पनि यसको विशेषता पनि त्यस्तै त्यस्तै हुने हो। अब नागरिक समाज भनेको के हो त, मुनाफा नकमाउने र सेवामुखी भावनामा आधारित हुन्छ। एउटा विशेषता यो भयो। गैर सरकारी गैर राजनीतिक स्वरूपको हुन्छ। सरकारबाट अलग भएर सरकारलाई उत्तरदायी र पारदर्शी बनाउने कार्यमा संलग्न समूह हो। अर्को, विचार र कुनै विशेष आस्थाबाट मुक्त हुन्छ। कुनै यसको अलग्गै विचार राख्दैन यसले। किन राख्दैन भने यसरी विचार अलग्गै राख्यो भने चाहिँ यसको अब एउटा दलको रूपमा यो आउन सक्छ। दलीय विचार वा सिद्धान्त एउटा चाहिँ विचार राख्यो भने चाहिँ एउटा अलग्गै मान्छे त्यसको स्वार्थ रहेछ भनेर सोच्ने भयो। स्वयंसेवी समूहको रूपमा काम गर्ने एउटा भोलिन्टियर ग्रुपको रूपमा यसले काम गर्छ। लोकतान्त्रिक विशेषताका साथ काम गर्छ यसले। अर्को, नागरिक समाजको महत्त्व के छ त, राज्यका गतिविधि जति पनि हुन्छन् नि त्यो गतिविधिहरूलाई नागरिकका हितमा केन्द्रित बनाउन। धेरै जसो अवस्थामा राज्यका शासकहरूले चाहिँ त्यस आफ्ना त्यो राज्यका गतिविधिहरू, शासन सञ्चालन सम्बन्धी गतिविधिहरूलाई चाहिँ नागरिकको हितमा राखिरह हुँदैनन्। पार्सली चाहिँ आफूले त्योमा चाहिँ अलि चाहिँ नागरिकलाई नबताएर काम गर्ने अनि तपाईँको त्यो चाहिँ अपारदर्शिता देखाउने कामहरू गरेर आउँछन्। त्यस्तो अवस्थामा नागरिक समाजको महत्त्व धेरै ठुलो हुन्छ। आम नागरिकमा सचेतना वृद्धि गर्न, सरकारलाई निरङ्कुशताबाट जोगाएर प्रजातन्त्रको सुदृढीकरण गर्न, तपाईँको सामाजिक न्यायको प्रवर्धन गर्न, लोकतान्त्रिक शासन व्यवस्थालाई बलियो बनाउन, यस्ता कुराहरू भए। राष्ट्रिय महत्त्वका मुद्दामा जनमत तयार गर्ने र एकता कायम गर्ने, दबाब निर्माण गर्ने कार्यक्रमहरू जो हुन्छ नि, जस्तो रवि लामिछानेलाई चाहिँ जब नेपाल प्रहरीले गिरफ्तार गर्यो तब चाहिँ रवि लामिछाने विरुद्ध नागरिक समाजले आवाज उठायो, दबाब निर्माण गर्ने कार्यक्रमहरू सञ्चालन गर्न थाल्यो। होइन, रवि लामिछानेलाई चाहिँ कैदमुक्त गर्नु पऱ्यो भन्ने कुराहरू चल्यो। अब अर्को छ नागरिक समाजका स्वरूपहरू वा प्रकारहरू। कस्तो स्वरूपमा हुन्छ नागरिक समाज? कि सामाजिक समूह। हामी के सोच्छौँ, नागरिक समाज भनेको सामाजिक समूह हो भन्छौँ। होइन, सामाजिक प्रकृति पनि विभिन्न प्रकृति हुन्छ त्यसमा, राजनीतिक, आर्थिक। अब आर्थिक समूहको रूपमा पनि रहन्छ नागरिक समाज। जस्तो नेपालमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ, च्याम्बर अफ कमर्स, यी चाहिँ नागरिक समाज नै हुन्छ। र आर्थिक रूपमा चाहिँ समाजलाई अगाडि बढाउँछन् यिनीहरूले, चाहिँ आर्थिक स्वार्थ हेर्छन् समाजको। पैरवी समूह भनेको चाहिँ बहस गर्ने, नेपाल बार एसोसिएसन, प्रो पब्लिक भन्ने छ एउटा चाहिँ। अर्को, राजनीतिक समूहमा चाहिँ निर्वाचन पर्यवेक्षण गर्ने समूह हुन्छ, कुनै विदेशबाट आएको हुन्छ, त्यो पनि राष्ट्रिय रूपमा पनि राष्ट्रिय समूह पनि हुन्छ वा विदेशबाट आएको पनि हुन्छ। मानव अधिकार सङ्घ भयो। तपाईँको शैक्षिक सूचनामूलक समूहमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भइहाल्यो, प्रेस चौतारी। धार्मिक सांस्कृतिक समूहमा हेर्ने भने चाहिँ विश्व बौद्ध महासङ्घ, विश्व हिन्दू महासङ्घ जस्ता आउँछन्। पेसागत समूहमा चाहिँ चिकित्सक सङ्घ, किसान सङ्घ। सामाजिक सेवा समूहमा हेर्ने भने नेपाल रेड क्रस सोसाइटी, इन्सेक, अनौपचारिक सेवा केन्द्र इन्सेक आउँछ, नेपाल प्रोक्वा सङ्घ, यस्ता आउँछन्। अब नागरिक समाजको कार्यशैली कस्तो छ त्यो हेरौँ। नागरिक समाजको कार्यशैली हेर्दाखेरि चाहिँ यो विभिन्न यसले चाहिँ स्टाइलहरू अपनाउँछ। जस्तो सहभागितामा केन्द्रित शैली हुन्छ यसको। सहभागिता गराउन खोज्ने व्यक्तिहरूलाई समाजमा चाहिँ, यो समाजका व्यक्तिहरूलाई चाहिँ नागरिक तपाईँको समाज, तपाईँको देशको शासन सञ्चालनमा सहभागिता गराउन खोज्ने। लोकतान्त्रिक कार्यशैली हुन्छ, साझेदारी शैली हुन्छ, सहयोगमा आधारित सहयोगात्मक शैली हुन्छ, समन्वयमा आधारित समन्वयात्मक शैली हुन्छ, सहजीकरण गर्न खोज्ने शैली हुन्छ, दबाब सिर्जना गर्ने शैली हुन्छ। यसका विभिन्न स्टाइलहरू हुन्छन्। कुनै बेला दबाब दिने काम गर्छ, कुनै बेला सहजीकरणको भूमिका गर्छ, कुनै बेला समन्वय कायम गर्ने, कुनै बेला सहयोग गर्ने, कुनै बेला साझेदारी गर्ने, कुनै बेला सङ्घर्षमूलक शैली हुन्छ, सङ्घर्ष गरेर आउँछ यसले, कार्यमूलक शैली हुन्छ। यस्तै शैलीहरू। नागरिक समाजका उत्तरदायित्व के हुन् भन्ने भित्र लागौँ। नागरिक समाजको उत्तरदायित्व के हो त? उत्तरदायित्व भनेको अब त्यही महत्त्व जो यसले कार्य गर्छ, जनताका कार्यमा सरकारलाई जिम्मेवार तुल्याउने एउटा त। अर्को, गैर कानुनी कदम विरुद्ध आवाज उठाउने। गैर कानुनी कदम भयो भने आवाज उठाइहाल्ने। जस्तो अहिले आवाज उठिरहेको छ चाहिँ विभिन्न केही कुरा चाहिँ, जस्तो बालीनाली केही कुरा भन्छ भने चाहिँ बालीनालीको विरुद्ध जो आवाज उठाउँछन् नि, त्यसको विरुद्ध फेरि जनताले आवाज उठाउनु। होइन, बालीनाली भनेको कुरा चाहिँ सही हो, तपाईँहरू गैर कानुनी कुरा गर्दै हुनुहुन्छ भनेर चाहिँ नागरिकहरूले आवाज उठाएर हुन्छन्, नागरिक समाजले आवाज उठाएर हुन्छ।
समाज सुधारको वाहकको रूपमा काम गर्छ। यसले शासन तथा सामाजिक सरकारका मुद्दाहरूमा जनसहभागिता अभिवृद्धि गर्ने काम गर्छ। भ्रष्टाचारलाई समाजबाट बहिष्कार गर्ने काम गरेर हुन्छ। यस्ता यस्ता कामहरू गरेर हुन्छ। अब नागरिक समाजको पुस्तागत विभाजन पनि गरिएको छ। नागरिक समाजलाई चाहिँ विभिन्न भागमा वर्गीकरण गरिएको छ। नागरिक समाजको प्रथम पुस्ता भनेको चाहिँ सबभन्दा पहिलेको पुस्ता भनेको चाहिँ गैर सरकारी संस्थाहरू हुन्, एनजिओहरू। त्यसपछि द्वितीय पुस्ता हेर्ने भने चाहिँ सामाजिक विकासमा क्रियाशील संस्थाहरू जो हुन्छ नि ती द्वितीय पुस्तामा आउँछन्। थर्ड जेनेरेसन हेर्ने भने चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कार्यरत संस्थाहरू थर्ड जेनेरेसनमा आउँछन्। चौथो पुस्तामा हेर्ने भने चाहिँ वकालत गर्ने नयाँ नयाँ पुस्ताहरू, वकालत र सशक्तिकरणमा जोड दिने नागरिक हितमा लक्ष्य संस्थाहरू। पाँचौँ पुस्तामा हेर्ने भने द्वन्द्व व्यवस्थापनमा सहयोग गर्ने संस्थाहरू, द्वन्द्वलाई कम गराउने संस्थाहरू जो छन् नि, एमनेस्टी इन्टरनेसनल हेरौँ, विभिन्न संस्थाहरू हुन्छन्। डक्टर्स विथआउट बोर्डर्स भन्ने चाहिँ एउटा। छैटौँ पुस्ता भन्ने हेर्ने भने चाहिँ छैटौँ पुस्ता चाहिँ एउटा नयाँ पुस्ता भनौँ, शान्ति स्थापनाका लागि क्रियाशील संस्था। अब शासकीय सुधार र सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक सेवा प्रवाहको प्रभावकारितामा नागरिक समाजको भूमिका के छ, यो चाहिँ इक्जाममा सोध्न सक्छ। यो धेरै महत्त्वपूर्ण। नेपालको चाहिँ सार्वजनिक सेवा प्रवाहको प्रभावकारितामा नागरिक समाजको भूमिका भनेर सोध्न सक्छ। यो एकदमै महत्त्वपूर्ण छ। कस्तो भूमिका छ भने दबाव समूहको रूपमा काम गर्छ सरकारको लागि, सरकारको काममा दबाव सिर्जना गर्छ, सचेतना वृद्धि गर्ने, पारदर्शिता बढाउने, आर्थिक जवाबदेहिता कायम गर्ने, सेवाको गुणस्तर सुनिश्चित गर्ने, सार्वजनिक सेवाहरूलाई सबल, सुलभ र स्तरीय बनाउन मद्दत गर्ने, तपाईँको अपराध नियन्त्रणमा सहयोग गर्दै स्वच्छ समाजको निर्माणमा योगदान गर्ने, यस्ता कुराहरू छन्। अब नेपालमा नागरिक समाजका विद्यमान अवस्था हेर्ने भने चाहिँ हामी विद्यमान अवस्था जस्तो हामीले नागरिक शिक्षाको पनि हेरेका थियौँ, सबल र दुर्बल पक्ष भने यसको पनि हेरौँ। सबल पक्ष के छ भने अब राम्रो पक्षहरू हेर्ने भने चाहिँ नागरिक समाजले वाचडगको रूपमा भूमिका खेल्छ। जस्तो कुनै पनि घरमा चाहिँ एउटा कुकुर भयो भने कस्तो हुन्छ, त्यो घरमा चोर आउँदैन। चोर भनेको के हो, भ्रष्टाचारहरू चोरहरू हुन्। अब त्यो यदि नागरिक समाज छ भने चाहिँ भ्रष्टाचारीहरूले डर मान्छन्। नागरिक समाज एउटा डगको रूपमा नागरिक समाजले भूमिका खेलेको हुन्छ। अब नागरिकका हक र अधिकारको रक्षकको रूपमा काम गर्ने, तपाईँको सामाजिक परिचालनमा सक्रियता देखाउने, सामाजिक परिचालनमा सक्रियता देखाउने, सामाजिक सचेतनामा वृद्धि गर्ने, सामाजिक सचेतनाका कुराहरू बढाउने, सरकारलाई रचनात्मक सुझावहरू प्रदान गर्ने, यस्ता कुराहरू आए। त्यही दुर्बल पक्षहरू के छ भने नेपालमा नागरिक समाजको राजनीतिक पूर्वाग्रहमा फँसेको छ। यो राजनीतिक आग्रहमा फँसेको छ, पूर्वाग्रहमा फँसेको छ, अनि उद्देश्यबाट चाहिँ अलिक विचलित भएको छ। नागरिक अधिकारको सट्टा व्यक्तिवादी स्वार्थबाट प्रेरित छ। अनि रचनात्मक र निष्पक्ष सुझावहरू अहिले नागरिक समाजबाट आउँदैनन्। निष्पक्ष सुझावहरू त आउँदैनन् भनौँ। अब निष्क्रिय भूमिकामा छ, नेपथ्य भूमिकामा छ भनौँ यसलाई। अब नागरिक दायित्व तथा कर्तव्यहरूतिर लागौँ। अब नागरिक दायित्व र कर्तव्यहरू के भने नागरिकले अधिकार मात्र खोज्ने होइन, दायित्व पनि पुरा गर्नुपर्छ भन्छौँ हामी। हो, अब त्यो नागरिक दायित्व र कर्तव्यहरू के हुन् त फेरि सिटिजनका? कानुनका दुई आयाम हुन्छन्, तपाईँहरूलाई थाहा होला। नागरिक अधिकार र दायित्व। अधिकार लिने मात्र होइन, कर्तव्य पनि हामीले पुरा गर्नुपर्ने हुन्छ। कानुनले मात्र अधिकार प्रदान गर्दैन, यसले कर्तव्य र दायित्वहरू पनि सिर्जना गर्छ। कानुनको सार्वजनिक कार्यान्वयन तब मात्र सम्भव हुन्छ जब अधिकार र कर्तव्यको बिचमा सन्तुलन स्थापित हुन्छ। अधिकार मात्र खोज्ने नेपालीहरू, इन्डियनहरू त्यस्तै छन् कि बढी अधिकार खोज्छन्। साउथ एसियामा हाम्रो देखि अधिकार खोज्छन्, तर कर्तव्य पालनमा हामीले चाहिँ हिचकिचाहट गर्छौँ। जस्तो चीनमा, तपाईँको जापानमा, साउथ कोरियातिर जाने हो भने चाहिँ त्यहाँ मान्छेहरू अधिकारभन्दा पनि बढी कर्तव्य पालन गरेर हुन्छन्। अब त्यही भएर चाहिँ राज्यले जनतालाई कानुनद्वारा मात्र अधिकार दिएको हुँदैन, तर तिनीहरूलाई निभाउनुपर्ने जिम्मेवारीहरू पनि सिर्जना गर्छ। जनताले आफ्ना दायित्वहरू पूर्ण रूपमा निर्वाह गर्दा मात्र अधिकारको सही कार्यान्वयन हुनसक्छ। त्यसरी जनताका कर्तव्य र जिम्मेवारीहरूले लोकतान्त्रिक समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर भनेको छ। अब यसको अर्थ हेर्ने भने चाहिँ के हो त नागरिक कर्तव्य र दायित्वहरू भनेको? कानुनद्वारा निर्धारित कामहरू गर्न र निषेध गरिएको काम नगर्नु नै कर्तव्य हो। नभनेको काम नगर्नु, गर्नु भनेको काम गर्नु, गर्ने काम गर्नु, नगर्नु भनेको काम नगर्नु नै कर्तव्य हो के। जस्तो नागरिकको रूपमा निर्वाह गर्नुपर्ने जिम्मेवारीहरूलाई जनताका कर्तव्य र दायित्व मानिन्छ। यस्ता कर्तव्य र दायित्वहरूले राज्यका दायित्व र सङ्कल्पहरूको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्, जसको विशेष महत्त्व हुन्छ। हो, त्यो पक्कै हो। जनताका कर्तव्यहरूले जनताको अधिकारको उपयोगमा सीमाङ्कन गर्छ, एउटा चाहिँ सीमा हालिदिन्छ के। अधिकारको उपयोगको एउटा सीमा हालिदिन्छ। जनताको कर्तव्यहरू भयो नि, तपाईँको यतिसम्म अधिकार हो, कर्तव्य पनि छ है भनेर एउटा सीमाङ्कन गरिदिन्छ। योभन्दा पछाडि तपाईँले यो सीमा नाग्नु हुँदैन भनेर भनिदिनु भयो। अधिक अधिकारले दुरुपयोग निम्त्याउन सक्छ, त्यसैले कर्तव्य र अधिकारको तालमेल आवश्यक छ। अब यदि राज्यले चाहिँ अधिकार तोक्दैन भने चाहिँ
कर्तव्य त हुँदैन भने चाहिँ अधिकार मात्र खोजेर चाहिँ मान्छेहरू चाहिँ बढी निरङ्कुश हुन सक्छन्, मान्छेहरू चाहिँ बढी मात्तिन सक्छन्, नागरिकहरू भनौँ न मात्तिने। अर्को नागरिकको कर्तव्य र दायित्वहरू हेर्ने भने चाहिँ नागरिकका कर्तव्य र दायित्वलाई नैतिक, कानुनी, वैयक्तिक, सामाजिक रूपमा विभाजन गर्न सक्छौँ हामी। अब विभिन्न कर्तव्यहरू हुन्छन्। अब यहाँ चाहिँ नागरिकका कर्तव्य र दायित्वहरू उल्लेख गरिएको छ, जस्तो अब समग्रमा उल्लेख गरिएको छ यहाँ चाहिँ, अब सबै अलग अलग छैन। राष्ट्रियता, सार्वभौमता र अखण्डताको सम्मान गर्नु पहिलो कर्तव्य हो। राष्ट्रिय झन्डा, चिन्ह, प्रतीकहरूको सम्मान र संरक्षण गर्नु दोस्रो कर्तव्य। यी मूल कर्तव्यहरूमा आउँछन्। राष्ट्रको बलिदानमा जुटेका शहीदहरूको सम्मान र सद्भाव गर्नु, हामीले शहीदहरूलाई सम्मान गर्नु पनि एउटा कर्तव्य हो। सार्वजनिक सम्पत्ति, सार्वजनिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्नु, संविधान र अन्य कानुनहरूको पालना गर्नु, राज्यको कर तिर्नु र राजस्वमा योगदान गर्नु, अधिकारको उपयोगमा जिम्मेवार र कर्तव्यपरायण हुनु, राज्यलाई आवश्यक पर्दा अनिवार्य योगदान दिनु, यी सबै कर्तव्यहरूमा आउँछन्। अब वर्तमान संविधानमा चाहिँ नागरिकका कर्तव्य के छन् भन्ने कुराहरू हेरौँ है। वर्तमान संविधानको भाग 1 को धारा 1 को उपधारा 2 मा जाने हो भने नागरिकका कर्तव्यहरूको उल्लेख गरिएको छ। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुने छ भनेको छ। प्रत्येक व्यक्तिको, यहाँ व्यक्ति भनेको चाहिँ नागरिक, यहाँ व्यक्ति भन्नाले चाहिँ नेपाली र गैर नेपाली दुवै हो। गैर नेपाली आएर नेपालमा चाहिँ द्वन्द्व फैलाउँछ भने त्यसलाई के कारबाही गर्नु परेन? गर्नु पऱ्यो नि। व्यक्ति भनेको चाहिँ नागरिक मात्र होइन, यहाँको अर्को देशको मान्छे पनि हुनसक्छ। संविधानको भाग 3 मा धारा 48 मा चाहिँ निम्नलिखित नागरिक कर्तव्यहरूको प्रावधान गरेको छ। भाग 3 मा हेर्ने भने चाहिँ कर्तव्यहरूको पालना, यहाँ चाहिँ यहाँ पनि हाम्रो हेर्न सक्नु नागरिक कर्तव्य छ। यहाँ चाहिँ के भनेको छ भने भाग 3 को धारा 48 मा राष्ट्रप्रति निष्ठापूर्वक नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नु। राष्ट्रप्रति निष्ठापूर्वक रही नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नु 1, दोस्रो 4 छन्। संविधान र कानुनको पालना गर्नु 2, अर्को राज्यले आवश्यक परेको बेला अनिवार्य सेवा गर्नु 3 र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यी 4 वटा रहेका छन्। आजको लागि यति नै। तपाईहरुलाई मेरो यो आजको प्रस्तुति कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला। म भोलि पनि एउटा नयाँ टपिक लिएर आउने छु, यसपछिको टपिक लिएर आउने छु। आजको लागि यति नै। तपाईहरुले यो चाहिँ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। शुभ रात्रि।